2061 सालदेखि म यो गलैँचा पेसामा लागेको हो। यहाँ चाहिँ मेरो अब बुनाइको काम हुन्छ, कच्चा धागो लियो अनि गलैँचा उत्पादन गर्यो। काम गर्ने समय 27-28 जना हुनुहुन्छ, कुनै सर्लाहीको छन्, कुनै सिन्धुपाल्चोकको छन्, कुनै पालुङतिरको। रोजगारीकै सिलसिलामा उहाँहरू आउनुभयो होइन। पहिलाको अवस्थामा अब गलैँचा धेरै नाजुकै छ, बुनकरहरू धेरै भयो भने त्यही अनुसारको अब प्रोडक्सन धेरै हुन्छ, कुनैमा अब प्रोडक्सन हुँदैन। उहाँहरूले काम गर्ने कार्यस्थलमा दुई लाइनमा बस्ने मजदुरहरू हुन्छ, उहाँहरू बिचमा चाहिँ करिब करिब 5-7 फिटको दूरी भएको हुनुपर्छ, ताकि केही आपतकालीन अवस्था आएको बेलामा उहाँहरूलाई बाहिर निस्कन सजिलो होस्। यहाँ चाहिँ प्रशस्त हावा आवत जावत गर्ने ठाउँ भएको हुनुपर्छ, बिजुलीको व्यवस्था, गर्मी भयो भने पङ्खाको व्यवस्था, त्यो हाम्रो लेबल स्टेपको 10 मापदण्डभित्रै पर्ने कुरा हो। यहाँ शीतलमा काम गर्नु पाइयो, शनिबार पनि छुट्टी हुने भयो होइन, राम्रैछ। त्यहाँ 12 साल बसेँ पन्जाब, अनि यहाँको अहिले 3 वर्ष भयो, फेरि 12 वर्षमा बसेर पन्जाब पनि 12 घन्टा घाममा खट्नु पर्थ्यो। हामी पहिला अब काठमाडौँमा बुनेको थियौँ, मान्छेको तलमा बुन्थ्यौँ, अनि यहाँ कारखाना खोल्यो, कारखाना खोलेपछि हामी यहाँ आएर बुन्यौँ। सुई बुन्नु पायो भने त आम्दानी छ, गलैँचामा 2000 पैसा आउँछ, बुढाहरूलाई टिफिन खर्च त हुन्छ भनेर अनि बुन्नु थालेको। बुन्नु त अब गाह्रै छ, बुट्टाहरू बुन्नुपर्छ, दिमाग लाउनुपर्छ, यस्तो हातले कोर्नु चाहिँ हामीलाई आउँदैन, नक्सा जस्तो दिए पनि हामी सक्छौँ। अब जस्तो अब मान्छे नै बनाएर नक्सा ल्याउँदैन, हामी त्यो चाहिँ बुन्नु सक्छौँ, कलाइ त हो नि। पहिला अब म लेप लाइन गएँ, लेप लाइनमा मलाई साह्रै गाह्रो लाग्यो, अब 6 वर्ष मैले यताउता गरेर बित्याएँ। जुन म विदेशमा बसेर चाहिँ म खट्नु पर्थ्यो 24 घन्टा, त्यही दुःख सम्झेर चाहिँ म नेपालमा बसेर चाहिँ म मिहिनेत गर्छु भन्ने मेरो एउटा मन भयो है। महिनामा 5000 होस् म त्यसमै टार्छु भनेर चाहिँ म चर्लाइमा आएर म दुःख गऱ्यो, त्यसपछि फेरि म गलैँचा बुन्नु थालेँ है। 4 बजे उठ्छु अनि त्यसपछि पहिला चाहिँ म यो गलैँचा बुन्नु थाल्छु। खाना बनाउने हुन्छ, 9:30 बजे छोरा स्कुल पठाउनु पर्ने हुन्छ, अब छोरालाई स्कुल पठाएपछि अब म काममा लाग्छु फेरि पनि यो लेबल स्टेपको हामी संस्थामा, जुन अब यो अनुग्रह काठमाडौँ म जान्छु। जुन आफूले जानेको कामले चाहिँ आफूलाई घरसम्म खोज्नु आएको छ भने त्यो कामलाई म किन छोड्ने होइन। गलैँचा भनेको एउटा उद्देश्य हो होइन, अब आफ्नो हातको कला हो होइन। गलैँचा बुन्ने कार्यलाई अलिकता अर्गनाइज किसिमले रेकर्ड राख्नको लागि विभर म्यानेजमेन्ट एप बनाएका छौँ। त्यसमा चाहिँ एक दिनमा यो कुनै एउटा गलैँचामा कति बुन्यो त, त्यो गलैँचामा कटाइ कस्तो रह्यो, बुनाइ कस्तो रह्यो, त्यो दैनिक रेकर्ड हुन्छ। बुन्दै जाँदाखेरि कम्प्लिट भयो भने कम्प्लिट भइसकेपछि फेरि एकचोटि सबै समग्र मूल्याङ्कन हुन्छ, अनि त्यसपछि ठिक छ यो भनेर सबैले सही गरेपछि बल्ल त्यो चाहिँ कम्प्लिट भएको भनेर बुझिन्छ।
बच्चा भयो अनि बच्चा भइसकेपछि यतिकै बसिरहेको थिएँ अनि फेरि यो ग्राफिक डिजाइनको ट्रेनिङ आएको छ भन्ने कुरा आएपछि अनि म यसमा सिक्न थालेँ हाम्रो आफ्नै कारखाना छ अनि त्यो कारखानामा पनि अब डिजाइनरहरू छैन अहिले डिजाइनरहरूको धेरै अब मागहरू पनि भइरहेको छ आवश्यक पनि छ नि त अनि त्यही भएर अनि आफ्नो उत्पादन आफ्नै उसमा कारखानामा पनि आफै ग्राफिक गरेर आफै उत्पादन गर्न सक्यो भने धेरै राम्रो हुन्छ भनेर चाहिँ सिक्न थालेको मास्टरमा बसेदेखि चाहिँ दालीमा आउनेहरूलाई चाहिँ टान लाउनेदेखिको लिएर त्यो नेखापले गर्ने सबै आफूले कति उहाँ गएर आफूले सिकिरहेको छु र त्यो चाहिँ म उहाँहरूलाई सिकाउँदैछु अहिले चाहिँ बेरोजगार बस्नु र रोजगारमा बस्नु धेरै फरक छ यो आफूले सिप सिकेर चाहिँ एकदमै आफूलाई फाइदा हुने कुरा हो सबैजना चाहिँ त्यही चाहन्छन्